नमस्कार दर्शक वृन्द तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं अहिले सम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ एक सब्स्क्राइब गरिदिनु होला आज एकदमै महत्त्वपूर्ण खबर रहेको छ र यो विशेष खबर छ कि राष्ट्रिय टोलीबाट खेल्न पाउलान् त आदिल आलम अन्सारी यस्तो नाम हो उनले हार्ड हिटरको रूपमा पनि चिनिन्थे र त्यस्तै गरी एउटा बोलिङ अप्सन पनि उनले दिने गर्थे मिडियम फास्ट बोलिङ गर्थे र एउटा महत्त्वपूर्ण उदयमान अलराउन्डर रहेका थिए उनी एउटा ठूलो अपराधमा मुछिएका छन् र स्पट फिक्सिङको आरोप लागिसकेपछि उनको मुद्दा अहिलेसम्म पनि अदालतमा विचाराधीन अवस्थामा रहिरहेको छ अब टी20 विश्वकप छनौट हुन लागिरहेको छ जुन नेपालमै रहेको छ त्यसको लागि हार्ड हिटरको जरुरी छ नेपाल क्रिकेट टिममा नेपाल क्रिकेट संज्ञानले आइसिसीसँग पहल गरेर आदिल आलम अन्सारी जस्तो हार्ड हिटरलाई नेपाली टिममा भित्र्याउन सक्ला यसको विषयमा आजको भिडियोमा चर्चा रहनेछ दर्शक ब्रेन अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँको विचारमा के आदिल आलम अन्सारीलाई राष्ट्रिय टिममा अब ल्याउनुपर्छ टी20 विश्वकप छनौटको लागि यसको बारेमा तलको कमेन्ट बक्समा आफ्नो धारणा राखिदिनु होला आउनु सबैलाई म आजको सामग्रीतर्फ नै नेपाल टी20 लिगमा स्पट फिक्सिङको आरोप लागेका आदिल आलम अन्सारी झन्डै एक वर्षदेखि राष्ट्रिय क्रिकेट टोलीमा छैनन् गत पुसमा सम्पन्न नेपाल टी20 लिगमा जनकपुर रोयल्सबाट खेल्ने क्रममा स्पट फिक्सिङको आरोपमा उनी माघको पहिलो साता पक्राउ परेका थिए आदिलले खेलको क्रममा स्पट फिक्सिङ गरेको भन्दै गत माघ 9 नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ समेत गरेको थियो फागुन 10 गते उनलाई काठमाडौँ जिल्ला अदालतले 3,00,000 धरौटीमा छाड्न आदेश दिएको थियो अदालतले धरौटीमा छाडे यता आदिलले आधिकारिक घरेलु क्रिकेटहरू खेलिरहेका छैनन् र राष्ट्रिय टोलीबाट पनि बाहिर रहँदै आइरहेका छन् तीव्र गतिसँगै तल्लो क्रममा विस्फोटक ब्याटिङको क्षमता बोकेका आदिल नेपालका एक म्याच विनर खेलाडी समेत रहेका छन् र पछिल्लो समयमा उदयमान अलराउन्डरको रूपमा परिचित रहेका पनि थिए नेपाल क्रिकेट संज्ञानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्लिन चिट नदिएसम्म टोलीमा राख्न नसकिने बताएको छ आदिलको मुद्दा अहिले अदालतमा विचाराधीन छ फिक्सिङ र डोपिङको कुरामा हामीले अन्तर्राष्ट्रिय संस्थाले हेरिरहँदा यसै पनि केही बोल्न मिल्दैन आइसिसी पनि यसबारे हेरि रहेको छ जबसम्म क्लिन चिट पाउँदैन तबसम्म यसबारे बोल्न गाह्रो छ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकले जानकारी दिएका छन् पाठकको अनुसार आइसिसीले उनलाई टोलीमा नराख भनेर निर्देशन नै भने नदिएको बताउँछन् आइसिसीले नराख भनेर नराखेको होइन तर आइसिसीको गाइडलाइन अनुसार नै त्यो मिल्दैन उनीमाथि अझै पनि आरोप कायम छ अदालतबाट हो वा होइन भन्ने प्रमाणित भएको छैन उनले भनेका छन् गत भदौमा नेपाल क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेमाथि 17 नाबालिग बलात्कार गरेको गम्भीर आरोप लागेको थियो सन्दीप भने राष्ट्रिय टोलीमा महत्त्वपूर्ण सदस्य रहेको भन्दै सर्वोच्च अदालतमा मुद्दा चलिरहँदा फागुनमा नेपाली क्रिकेट टोलीबाट खेलेका थिए क्यानले नै सन्दीपलाई टोलीको बन्द प्रशिक्षण हुँदै अन्तिम टोलीमा समावेश गरेको थियो र सन्दीपको उत्कृष्ट प्रदर्शनको सहयोगमा नेपालले ओडिआई मान्यता जोगाउँदै विश्वकप छनौटसम्म पुग्न सफल पनि भएको थियो सन्दीप विरुद्धको मुद्दा अहिले पनि अदालतमा यथावत छ सन्दीप दोषी हुन् वा होइनन् हालसम्म प्रमाणित भने भएको छैन सन्दीपले यसबीचमा राष्ट्रिय टोली मात्रै होइन ग्लोबल टी20 क्यानाडा पनि खेलिरहेका छन् अहिले र सुरुवातमा राष्ट्रिय टोलीबाट खेल्न नै अदालतको स्वीकृति दिन आनाकानी गरेको अवस्थाबाट अहिले उनलाई व्यावसायिक लिगमा पनि सहभागिता जनाउन दिएको छ यसैगरी आदिल आलम अन्सारी पनि दोषी हुन् वा होइनन् भन्ने प्रश्न भएको छैन सन्दीपलाई टोलीमा बोलाउन मिल्छ भने आदिललाई किन मिल्दैन भन्ने प्रश्नमा पाठक यी दुई मुद्दाको प्रकृति नै फरक भएको बताइरहेका छन् सन्दीप र आदिलको मुद्दा नै फरक हो सन्दीपलाई बलात्कारको आरोप लागेको थियो भने अन्तर्राष्ट्रिय जगतमा सेलिब्रिटीमाथि बलात्कारको मिथ्या आरोप पनि लाग्न सक्छ सेलिब्रिटीमाथि बलात्कारको आरोप लाग्न सक्ने भन्दै आइसिसीले यसलाई काम गम्भीरतापूर्ण लिएको हुन्छ तर डोपिङ र फिक्सिङमा आइसिसीको आचार संहिताले कोही पनि अघि जान मिल्दैन आइसिसीको गाइडलाइनमा जबसम्म क्लिन चिट पाउँदैन तबसम्म खेल्न पाउँदैन भन्ने छ उनले अगाडि भनेका छन् सन्दीपलाई क्यानले त्यसबेला अनुशासन उल्लङ्घनको कारण देखाउँदै कप्तानबाट हटाउनुको साथै टोलीबाट निलम्बन समेत गरेको थियो तर आदिललाई भने क्यानले हालसम्म आधिकारिक रूपमा कुनै पनि कारवाही पनि गरेको छैन फिक्सिङको कुरामा आइसिसीसँग जोडबल गर्न नमिल्ने क्यानको भनाइ छ आदिलले नेपालबाट 6 ODI 8 T20 खेलिसकेका छन् दर्शक पनि त्यसैगरी आदिलले गत वर्ष जुनमा अमेरिका विरुद्धको खेलमा डेबु गरेका थिए र जितको लागि 275 रनको विजय लक्ष्य पछ्याएको अमेरिकालाई अन्तिम 6 ओभरमा 6 रन जितको लागि आवश्यक थियो र आदिलले 1 रन आउट सहित 2 विकेट लिँदै मात्र 5 रन खर्चेपछि खेल रोमाञ्चकको बराबरीमा सकिएको थियो र उक्त डेबु खेलमा आदिलले 24 ओभरमा 3 चौका र 2 छक्का सहित 36 रनको आक्रमक इनिङ पनि खेलेका थिए टी20 भने 2022 मार्चमा आदिलले पपुवा न्युगिनी विरुद्ध टियु क्रिकेट मैदानमा नै डेबु गरेका थिए र उनले पछिल्लो पटक नेपाली क्रिकेट टोलीबाट 2022 अगस्तमा केन्या विरुद्ध अन्तिम टी20 खेलेका थिए
अवश्य पनि नेपाल क्रिकेट टिममा भने आदिल आलम जस्ता हार्ड हिटरको जरुरी परिरहेको अवस्था चाहिँ छ किनकि नेपाल क्रिकेट टिमले टी20 विश्वकपको एसिया छनोट नेपालमा नै खेल्दै छ र यसमा चाहिँ आदिल आलम जस्ता खेलाडीहरुको आवश्यकता छ राम्रो फिनिशिङ गर्न सक्ने र उनले एक दुई ओभर बलिङको अप्सन पनि दिन सक्छन् त्यसकारणले गर्दाखेरि पनि उनी महत्त्वपूर्ण खेलाडी थिए महत्त्वपूर्ण अलराउन्डर रहेका थिए र हार्ड हिटर पनि रहेका थिए विशेषत उनले ठूला ठूला सटहरु प्रहार गर्न सक्दथे त्यसकारणले गर्दाखेरि पनि क्यानको पहलमा के नेपाली राष्ट्रिय टिममा आदिल आलम अन्सारीलाई ल्याउनु पर्छ यसको बारेमा तपाईको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भेट्ने छौ अर्को नयाँ भिडियो सामग्रीको साथ नयाँ भिडियोमा अहिलेलाई भने बिदा दिनुहोस् बाइ बाइ